हेलो गुड मर्निङ नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। धेरै समय भइसक्यो मैले भिडियो चाहिँ लिएर आएको छैन, त्यही भएर आज बिहान चाहिँ यसो सूर्य झल्यो क्या, त्यही भएर यसो भिडियो बनाऊ भनेर लागिरहेको छु। म चाहिँ बेरोजगार सङ्घको अध्यक्ष हो क्या म आजकल, त्यही भएर अब दिउँसो खासै काम छैन। यहाँ बाटोमा यहाँ मन्दिर छ अनि म यहाँ मन्दिरमा बसेर यसो आज चाहिँ एउटा भिडियो बनाउँ न भनेर चाहिँ मैले भिडियो बनाउन लागेको। अनि आज चाहिँ म दिनभरि घरमा बस्छु, अनि हिजो पनि दिनभरि घरमा बसेको थिएँ। अनि आज चाहिँ हामी घरमा दिनभरि के गर्छौँ भन्ने त्यो गतिविधि पनि तपाईँलाई देखाउन। अनि विशेष गरी मेरो भोइस चाहिँ आज यस्तो भएको छ क्या, किनभने चिसो योभन्दा अघिल्लो 3-4 दिन पानी पर्यो। त्यो पानीको कारणले अब मौसम बदलिएर पनि होला, अनि घाँटीमा समस्या भएको थियो। अनि मैले चाहिँ बिर्सेर यो चटपटे खाइदिएछु, त्यस पछाडि सोर्झ्याम्मै बस्यो क्या। तर यसको भोइसले पनि मैले समाचार भनेर आएँ, ताकि यो यस्तो भोइसले चाहिँ मान्छेले कसरी समाचार बुझेर सुन्नुभयो होला भनेर म एकदमै म आफै अचम्मितमा छु। अनि म आफैले बोलेको कुरा म आफैले बुझिरहेको छैन क्या, तर यो समाचार सुन्ने मान्छेहरूले चाहिँ कसरी सुन्नुभयो होला भन्ने कुरामा चाहिँ म एकदमै अचम्म मानिरहेको छु। अनि अघि बिहान भन्दै हुनुहुन्थ्यो कि हाम्रो टेक्निसियन दाइले, होइन तिमी किन रुँदै समाचार पढेको अरे क्या। अनि म रुँदै समाचार पढेको होइन, मेरो भोइस यस्तो भयो हो भनेर मैले चाहिँ त्यो दाइलाई भनिरहेको थिएँ। अनि पुरै मेरो भोइस चाहिँ रोएको जस्तो सुनिन्छ अरे प्रत्यक्षमा, अनि फोनमा बोल्दा चाहिँ बच्चा बोले जस्तो सुनिन्छ अरे क्या। अनि बहिनीले फोन गर्दै थियो, अनि बहिनीले चाहिँ को बच्चा बोलेको भन्छ बहिनीले चाहिँ। त्यही भएर यो मन्दिर चाहिँ ठ्याक्कै मलाई थाहा छैन है, कहाँनिर भन्दाखेरि एयरपोर्टको छेउतिर हौ, यहाँतिर चाहिँ म आइपुगेँ। अनि अब चाहिँ म भिडियो बनाउँदै जान्छु भनेको, अनि पर भिडियो खिचेको लाज लाग्यो, मान्छेहरूले हेर्छ। अनि मलाई मान्छेले हेरेपछि फेरि भिडियो बनाउन लाज लाग्छ, त्यही भएर त्यही मैले चाहिँ अनि यो भिडियोलाई चाहिँ स्थगित गरेर आएँ। अहिले नयाँ बोल्दैछु भनेको मतलब के बोले आफैलाई पनि थाहा छैन क्या, भोइसै आउँदैन। अनि अब यस्तै छ, चल्दैछ। आजभोलि मैले पनि भिडियोहरू खासै बनाएको छैन, मलाई जागरै चलिरहेको छैन। मेरो माइक्रोफोन थियो, अनि माइक्रोफोन चाहिँ हराएछ क्या। माइक्रोफोन पनि छ तर त्यो जोड्ने टुप्पी हराएछ, त्यहाँदेखि चाहिँ मैले बनाएको पनि छैन। यो भिडियोहरू बनाउन खासै जागरै चलेन। अनि आज बिहान चाहिँ के भूत चढेछ दिमागमा, अनि ल ठिक छ भिडियो बनाउनु पऱ्यो नि भनेर। अब अरू चाहिँ पैसा कमाउनकै लागि बनाउँछन्, तर म चाहिँ मेरो चाहिँ शौखिन मान्छे, त्यही भएर यसो सोखको लागि बनाएको। म चाहिँ यो मन्दिरमा छु यतिखेर। अब भने आज हामी दिनभरि के गर्छौँ, अब धेरै भन्दा त अब हामी घरमा गएपछि त अब भाइ बहिनीसँग झगडा गर्ने नै हो। हाम्रो सानो बहिनी छ, बहिनीसँग झगडा गर्छौँ, फाइट खेल्छौँ, अनि यस्तै छ। अनि म चाहिँ यहाँ बाटोमा हिँड्दैछु, बाटोमा पनि मन्दिरमा मस्त तरिकाले पो दिइरहेको छु क्या पुरै। अब यो मन्दिर हेरौँ न कस्तो रहेछ, खोइ के मन्दिर हो, मलाई मन्दिर पनि थाहा छैन, यहाँ कोही पनि छैन। त्यही भएर यता चाहिँ मान्छेहरू बस्दो रहेछन्, यो आश्रम हो कि के हो, अलिकति मात्र देखाएँ। अनि म त्यही तल बसेर भिडियो सुरु गरेको। अनि अब चाहिँ म निस्केँ, म जान्छु घरतिर। हाम्रो घरतिर के चल्दैछ, मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनु होला है, सब्सक्राइब गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई विशेष गरी। हेलो हेलो, के गर्दै साथी बहिनी, के गरेको? हाम्रो बहिनी के गर्दै हो? खै डुङ्कुटुकुङ नाच बहिनी नाच, टुकुटुकुङ डुङ्कुटुटुङ ढुङटुटुङ ढुङटुटुङ ढुङटुटुङ। हाम्रो बहिनी चाहिँ नाच्नमा माहिर छ। बहिनी बेबीलाई के गरेको? के हो त्यो? बेबीलाई माया गर्छ फेरि। हाँस बहिनी हाँस, के पाक्दैछ? हे हाम्रो सेफ जे हुनुहुन्छ यहाँ, काउरी यसरी उसिनेर राख्नु भएछ। हाम्रो चाहिँ यहाँ के कुरा हुँदै थियो भन्दाखेरि, हाम्रो एकजना राक्षस भाइ छन्, स्कुल जान मान्दैनन्। बिहान बाबाले पिटेर पठाउनु भयो भन्ने कुरा गर्दै थियो कि यहाँनिर। त्यही भएर मेरो भोइस साँच्चै के भइरहेछ क्या। आज चाहिँ हामी के गर्छौँ हौ, म्याडमजीले चाहिँ लुगा धुने लास्टमा मलाई चाहिँ सुकाउनको लागि गर्दै हुनुहुन्छ। अझ ऊ थर्काएको, त्यत्रो लुगा सुकाउन मलाई थर्काउने।
ऊ पछाडि हाम्रो म्याडमजी लुगा धुँदै हुनुहुन्छ। यो यतिकै दे हामी कलौटे हो, हामी लुगा सुकाउन हिँड्यौँ। साग चाहियो भने साग छ, चाउचाउ चाहियो भने चाउचाउ नि छ, चामल चाहियो भने चामल नि छ, दाल चाहियो भने दाल नि छ, यहाँ सबै छ। यो चाहिँ अर्काको रुम हो, यहाँ मान्छे छैन रहेछन्। हामीले आए है अर्काको रुम चाहिँ आउँदै हिँडेको आन्टी लुगा हेर्दै हुनुहुँदो रहेछ। आए हाम्रो छत माथिबाट यस्तो देखिन्छ, हावाको लहरसँगै उडिन नमन भो तिम्रो त्यो आवाज यस्तो छ। तैपनि म गीत गाउन चाहिँ छोड्दिनँ क्या, म गीत गाउन छोड्दिनँ फिट्टिकै। गीत गाउन, हल्ला गर्न, कराउन, बोल्न यस्तै यस्तै छ रहेछ। यहाँतिर म दिउँसो नबसेको कति भइसक्यो, कति भन्दा नि 2 वर्ष 3 वर्ष भइसक्यो होला म दिउँसो नबसेको। पहिला पहिला त हामी यहाँनिर छतमाथि कुस्ती खेल्थ्यौँ, हाम्रो भाइहरू बहिनीहरू जम्मा पारेर। अहिले त ठुलो भइसक्यो अरे। मोटी भेस भन्ने फिल्म हेरेको छस्? एउटा इन्डियन फिल्म छ त, के अरे त्यो फुटबल खेल्नेवाला। फुटबल के अरे त्यो हुन्छ हौ, कोचले अनि खाएको खाइ मात्रै बस्छ त, खालि अनि म्याच चाहिँ हारिबस्छ, खाइ मात्रै बस्छ, मोटी भइसक्यो के भनेर रिस उठाउँछ। अनि पछाडि अन्तिममा फाइनल गेम जित्छन् तिनीहरूले। त्यहाँ भिडियो भइसक्यो अहिले। ठन्डी बढ्यो हिमाल, यता बसेर नाच ल, यहाँ पर बसेर नाच्ने ल, नाच नाच। तारा बजिलाई मामा आए घोडा, नाइजु आइन् डोरी, कपाल आइन् छोरी। मेरो चाहिँ यहाँ बहिनी हेर्ने कार्यक्रम चलिरहेछ। बहिनीले चाहिँ मलाई रिस उठाउँछ, अनि बहिनीसँग चाहिँ म भर्खरै झगडा गरेको, फाइट खेलेर, यो फाइट खेलेको चाहिँ भिडियोमा हालेको छैन। आएर मलाई ड्याङ ड्याङ हानेर यसले चाबी सबै भुइँमा फालेको छ, कपाल भुताल्छ यसले यसरी यसरी, अनि मैले पनि भुतालिदिन्छु यसलाई। अनि हाम्रो चाहिँ कुस्ती पर्छ, हाम्रो चाहिँ बहिनी हेर्ने कार्यक्रम छैन यहाँ। कोठामा बसेको यहाँ बहिनी हेर्नु पर्यो भनेको त किन यो नराम्रो आयो बहिनी? यहाँ कालो कालो आउँछ त। यहाँ हाम्रो क्यामेरा यहाँ राखौँ ल। दिदी बहिनीको फाइट नगर्नु बहिनी, मेरो लुगा छ। अटेरी चाहिँ कस्तो अटेरी गर्छस् क्या त? मेरो लुगा सबै झिकेर आइज, मेरो कपाल कोर्ने तेरो, मेरो होइन। हाम्रो बहिनीले चाहिँ बचाऊ बचाऊ भन्दा चाउ चाउ भन्छ, उसले चाहिँ बचाऊ बचाऊ भन्न सिकाएको। चाउ चाउ आइए आइए मजा मरे। ल नाच बहिनी नाच। ताली बजाऊ गीत सुनेर, ताली बजाऊ माथि माथि उफ्र, माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र। के हो गीत भन्न आएन त बहिनी? कम्मर मर्काऊ, कम्मर मर्काऊ। के भन्छ त्यसभन्दा पछाडि? के गर्नु त भित्र बसेर होइन, यो बहिनीले यसो गर्छ। हामी चाहिँ अब काम गर्नुपर्ने हुन्छ। म चाहिँ बेरोजगारी सङ्घको अध्यक्ष हो खासमा चाहिँ होइन। अनि अब के गर्नु होइन, पैसा थोरै दिनेले थोरै काम गरिदिने हो, पैसा धेरै दिनेले धेरै काम गरिदिने हो। त्यही भएर आजभोलि यहाँ घरदेखि नै यसो 2-4 रुपियाँ आउँछ कि भनेर काम गरे हो होइन। बेरोजगार सङ्घको अध्यक्ष हुन् क्या अरे, हामीलाई पैसा दिदिनु क्या अरे। त्यही भएर हामी घरमा छौँ आजकल। म चाहिँ एकदमै पीडित मुन्छे पीडित मुन्छे रे क्या छ। त्यही भएर यहाँनिर काम गरिदिन लाग्दैछु। मैले राक्षस भाइको कुरा गर्दै थिएँ। हाम्रो राक्षस दिदी तल हुनुहुन्छ, बहिनीको गाडीमाथि चढेर बहिनीले रुवाएर बहिनीलाई पछारेर। मेरो गाडी हो, मेरो हिरोको बुलेट आयो, बुलेट
ठुलो भएपछि तँलाई के सुभन् न कसरी रुई बहिनी ल के हाल्छस् रु आयो हाम्रो बहिनीको फेरि नाटक छुट्टै चल्छ क्या यहाँ उसलाई चाहिँ रोएपछि एकजनाले चाहिँ फकाउनै पर्ने हुन्छ अघि नै रोएर मैले आँसु पुस्दिनु रे भन्दै अहिले दिइरहेछ क्या भयो काम गर्नु दिँदैन यो बहिनी कस बहिनी ओ दिदी त पाइन्छ भन् न के छ पलाएको नङ्गाएको यो चटपटे साउने अनुहारमा देखाएर त्यही भएर मेरो चाहिँ जहिले नि यिनीहरूको यो के अरे घरमा बस्यो कि आलु मात्रै नङ्गाउने जिम्मा दिन्छन् क्या अब बहिनीसँग झगडा गर्दा बाहिर पानीपुरीको लागि आलु नङ्गाउन गएँ त्यस पछाडि अब बाहिरको एकछिनको लागि काम सक्यो आलु उसिन्न पठाएको थिएँ आलु पनि सिटी लाग्दैन कति टाइम भइसक्यो अनि हामीले चाहिँ आज करेन्ट चाउचाउ खाने भनेर प्लान बनाएको थियौँ तर हामीलाई चाहिँ यो चाउचाउ फसाइदिनु हो क्या यो अक्कबरी पिरो नामको सानो चाउचाउ चाहिँ फसाइदिनु भएको छ अङ्कलले अनि हामीले कुरो पनि मिलाएर आइसकेको थियौँ अघि करेन्ट चाउचाउ खाने भनेर अनि 5वटा खाने भनेर भनेको अनि हाम्रो छेमा चाहिँ गएर खुदै यो सानो चाउचाउ पठाउनु भएको छ क्या अनि हाम्रो प्लानै यस्तो भइदिरहेको छ करेन्ट चाउचाउ खाने चाहिँ त्यही भएर अब यो चाउचाउ पकाएर खाने कुरो हुन्छ अनि अहिले चाहिँ बदाम पनि भुट्नुपर्ने छ हौ चाउचाउ बनाउनको लागि एरोनलाई बना न भनेको मान्दै मानेन त्यही भएर त्यसलाई बहिनी हेर्ने जिम्मा एरोनलाई बहिनी हेर्ने जिम्मा दिँदै हामी त के भन्नु म यहाँ मकै रे बदाम भुट्नु बदाम यो आलु के भयो क्या पानी गइरहेको छ बदाम पनि पाकिसक्यो अब चाहिँ म चाउचाउ पकाउँछु चाउचाउ उसिन्छु कहाँ गयो पानीको फेरि किन यस्तो लाग्छ मलाई घरलाई पनि अफिस बनाइदिने हो नि थुप्रै डिआइजीमा 5 जना बटुवा सर्वोच्चको आदेशले पद जोगिएका राजदूतले गरे राष्ट्रपतिलाई स्वागत मन्त्री र सचिवसँग प्रधानमन्त्रीले मागिन् कार्य प्रगति जाने कि नजाने आलोकनगरमा प्रचण्ड र माधव नारायणकाजी बीच छलफल सेफले थोरै चाउचाउ गराउनु भएको छ यसको त कलर पनि राम्रो नआएको फोनमा त ए यो गजबको पिरो होइन नि साँच्चै अक्कबरे के अरे अक्कबरे पिरो हाम्रो करेन्ट खाने सपना टुट्यो है नि त लु निस्के नै म चाहिँ सक्दिनँ यस्तो ल अब हाम्रो चाहिँ यता खाने कार्यक्रम हुन्छ है धेरै के बोल्दिनँ म खाने बेला म चाहिँ घाँटी देखेर झन् बिरामी हुन्छु कि हुन्छ हमेसा छ एक्सप्लेन गर्नु अघि के खाने भनेको ए मैले चाहिँ डेभिल चाउचाउ खाने भनेको थिएँ बाबालाई 5वटा तर बाबाले अगाडि चाहिँ ल भन्नुभयो होइन अनि त्यसपछि पछि गएर चाहिँ होइन छोरी यो खाए भनेर मलाई पठाइदिनु भयो यो कुन चाहिँ के छ अरे नाम पनि अकबरे खै के भन्नेवाला हो मिठै छ यो नि थोरै डिसअपोइन्टमेन्ट छु अनि त्यति साह्रो पिरो पनि छैन यो इटिङ राइस तर म बस्न खोजेको चाहिँ डाइटमा थिएँ
त डाइटमा बस्नुभन्दा अगाडि सबै कुरा चाखेर बसौँ भन्ने कुरा मेरो धारणा हो। तपाईँ हाँस्नुहुन्छ? मुखबाङ परि बनाउनु पर्यो तँलाई। म हिजो कति हिजो बिहानदेखि नै बस्छु भनेको थिएँ डाइटमा, तर दिउँसो के आयो अरे? दिउँसो चाउमिन र पोर्क सेक आएको थियो अनि मैले नखाने निद्रा गरेको थिएँ। मलाई बाबाले जबरजस्ती कोचाएर खुवाइदिनु भयो अनि मेरो डाइट प्लानै छुट्यो। अनि बेलुका के अरे फाली होइन, फाली आएको अनि फेरि आजदेखि बस्छु भनेको, फेरि आज करेन्ट चाउचाउ बनाएर देखाएँ। करेन्ट चाउचाउ होइन, यो पिरो चाउचाउ। मैले भनेको करेन्ट खाने, करेन्ट भनेको टेबिल अनि रास्तामा आयो। अगभरे सोचे चाहिँ जिन्दगी रहेनछ। अब म खाएर पछि जान्छु फेरि। मलाई चाहिँ ब्ल्याक करेन्ट मनपर्छ क्या। अनि बाबाले त कति नै पिरो हाल्न सक्दैन, ब्ल्याक करेन्ट 2x मनपर्ने अरे। यो नि पिरो त पिरै रहेछ। तिमीहरूको कारणले साथै मैले काम गरेको छुट्टी हो, छुट्टी अहिले। मेरो 5000 पनि नआउला जस्तो। मैले गुरु मिटिङ च्यानल जसरी फर्स्ट बाइट गर्दै खानु। धेरै त म केही भन्न आउँदैन, मलाई गफ गर्न आउँदैन। मैले सक्यो म चाहिँ। मोटी भैंस। चटपटेले यसो ड्याङ्गै बसेको थियो। अब पिरो चाउचाउले पनि पुरै भोलि बिहान बस्दिने होला। भोलि बिहान समाचार कसरी पढ्ने क्या? पानीपुरी चटपटी खानुपर्छ दिदी। आज मेरो डाइटको लास्ट डाइट चाहिँ खोल्दैछ। म के डाइट मेरो भोइस भोलि बिहान बस्यो भने झन् मलाई त समाचार कसरी पढ्यो। तर मुखले खान मन माग्छ क्या, स्वास्थ्यले थाहा छ नि त नखाउँ भनेर। तर तपाईँहरू चाहिँ त्यसो नगर्नु है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। मेरो चाहिँ पुरै पिरो भयो, टन्सिल भएर टन्सिलै भयो होला यो। हाम्रो दिदीले चाहिँ भयो छिटो बोलेको होइन, त्यो घाँटी दुखेको होइन, घाँटी दुखेको हो। थाहै पनि यो दिदी चपाती खान्छ जहिले पनि, के हो? कहिले पनि बार्दैन। मेरो बेचा तान्ने हो। मलाई चाहिँ नबारे पनि म सन्चो हुन्छु नि, तर यो दिदी चाहिँ सन्चो हुँदैन। यो दिदी मेरो चाहिँ इम्युनिटी एकदम धेरै छ, इम्युनिटी अनि हाम्रो सानो बहिनीले घाउ पार्दैछ मेरो। अनि डाइट बाइट लास्ट बाइट चाहिँ यसो भाइको भागबाट नि हानिदिउँ है थोरै। लास्ट बाइट पिरो भयो तर लास्ट बाइट। बाई बाई, टाटा, सायोनारा।